आज अनित थापाको समूहले आफूहरूले खोल्न लागिरहेको नयाँ पार्टीको विषयलाई लिएर एक कोठे अथवा इन्डोर सभाको आयोजना गरिएको छ। सभामा आलोकान्तमणि थुलुङ, अमृत योञ्जन, अरूण छेत्री लगायत अन्य शीर्ष नेतृत्वहरूको उपस्थिति रहेको थियो। सभाको समापनपछि उक्त कोठे सभा बारेमा अनित थापा समूहका नेता अमृत योञ्जनले पत्रकारहरूलाई सम्बोधन गर्दै यसरी जानकारी दिएका छन्। र यस हाम्रो यस चयनलाई यहाँ सबैसँगले स्वागत गर्ने हुन्छ भने हामी नमस्कार। विशेष गरेर आज सदरचार समष्टि दार्जिलिङ युवा मोर्चा अनित समूह अनित खेमा भनौँ अनित समूह भनौँ र हामीले आज एसएन प्रधानज्यूको अध्यक्षतामा अनि आलोकान्तमणि थुलुङज्यूको विशेष उपस्थितिमा अनि म स्वयं को उपस्थितिमा अनि अरुण छेत्री महासचिवको उपस्थितिमा आज सदरचार समष्टि गठन गरेका छौँ युवा समूह युवा एकाइ र त्यसका उक्त सङ्गठनका हामीले अध्यक्षको भार वार्ड नम्बर 17 भाइ नितेश गुरुङज्यूलाई हामीले सुम्पिएका छौँ र त्यसरी नै जेनरल सेक्रेटरीको भार हामीले योगेश गुरुङज्यू जो वार्ड नम्बर 7 बासिन्दा हुनुहुन्छ र उहाँलाई हामीले जिम्मेवारी दिएका छौँ र त्यसरी नै हामीले भाइस प्रेसिडेन्टको भार हामीले लाक्पा भोटिया अथवा डेरा भनेर हामीले चिन्ने गर्छौँ जो कागझोडा निवासी वार्ड नम्बर 8 उहाँ निवासी हुनुहुन्छ र उहाँलाई हामीले जिम्मा दिएका छौँ र अर्का भाइस प्रेसिडेन्ट हामीले अर्जुन छेत्री जो भक्ति बस्ती निवासी हुनुहुन्छ उहाँलाई हामीले जिम्मा दिएका छौँ र त्यसरी नै मिडिया सेलमा हामीले रबिन राईलाई जिम्मा दिएका छौँ र त्यसरी नै एजिएसको रूपमा हामीले राजबाडी निवासी शङ्कर थापा अनि त्यसरी नै अर्का एजिएस हामीले पासाङ भोटियालाई जिम्मा दिएका छौँ र यसरी टोटल ट्रेजरर हुनुहुन्छ धीरेन छेत्री र टोटल हामीले 61 कमिटी बनाएका छौँ टोटल र हामी आशा गर्छौँ यो अर्गनाइजेसनले पक्कै पनि भोलिको दिनमा गएर आफ्नो जाति अनि आफ्नो समष्टिको हितमा अवश्य पनि काम गर्छ भनेर हामी आशावादी छौँ अनि आफ्नो सङ्गठनलाई माथिल्लो तहसम्म पुर्याइ सामाजिक कार्यहरू गरेर विभिन्न प्रकारको सोसियल प्रोग्रामहरू गरेर अनि अर्गनाइजेसनको हितको निम्ति अनि सोसाइटीको हितको निम्ति सदरचार समष्टिको हितको निम्ति कार्यहरू गरेर लैजानेछ भन्ने म विशेष आशा पनि राख्दछु। थ्याङ्क यू सो मच।